नमस्कार, म श्याम बहादुर खत्री, वडा नम्बर 5 को वडा अध्यक्ष। अब हामीले बाटो, त्यसपछि पानी, बिजुली, सँगसँगै चाहिँ विद्यालय, स्वास्थ्य चौकी र त्यसपछि सिँचाइ कुलोहरू, त्यसपछि धेरै चाहिँ पार्टी पौवा मठ मन्दिर यी धेरै चाहिँ निर्माण गरेका छौँ। त्यसले गर्दाखेरि चाहिँ अब पहिला चाहिँ अब त्यति खास त्यति काम गरे हामी देखा पनि थिएनौँ। र त्यसपछि प्लान नेपालले एउटा चाहिँ वृहत खानेपानी भनेर म आफै त्यतिखेर चाहिँ प्लानको सभापति भएर काम गरेका थिएँ। बिचमा चाहिँ म पछि परेँ र त्यसपछि चाहिँ त्यो काम अर्कैले गरेपछि यहाँ शेषनारायणको पोखरीबाट पोखरीकै मूलबाटै पानी तान्ने काम भयो र त्यसपछि चाहिँ दुईवटा पोखरीहरू सुकेका थिए र म आफू निर्वाचित भएर आइसकेपछि 2 वर्ष लाग्यो मैले चाहिँ तलबाटै पानी तानेर अहिले पोखरीहरू हराभरा बनाएको छु र त्यसै गरी 6 वटा ट्याङ्की बनेका छन् खानेपानीको डोलुदेखि सतखेल फर्पिङसम्म र त्यसपछि यस प्राचीन दक्षिणकालीको मन्दिरको एउटा स्वरूप मात्रै थियो। आज चाहिँ दक्षिणकालीको प्राचीन दक्षिणकालीको एउटा चाहिँ जाने ठाउँ पनि र रमणीय स्थल बनाएको छ। त्यहाँ 5 लाख लिटरको चाहिँ पानी ट्याङ्की बनाएको छ। त्यहाँबाट चाहिँ हामीले 4 वडालाई पानी डिस्ट्रिब्युट गरेका छौँ र यहाँबाट पनि पहिलादेखि नै पानी एउटा पाटन लाने गरेका थियो। त्यो पानी चाहिँ एउटा गोपालेश्वरमा खानु पाएको थिएनन्। त्यो पनि म निर्वाचित भइसकेपछि गोपालेश्वरमा पनि पानी दिने काम गरेँ र अहिलेका हरिप्रसाद टेबल सेना उहाँ आएर आफैले ल दाई भन्नुभयो, मैले निर्णय गरेरै चाहिँ नि उहाँलाई पानी पनि पठाउने काम गरेँ। त्यसपछि चाहिँ डल्लुमा, सतीखेलमा, फर्पिङमा र यो कुडेली फाँटमा गरेर करिब करिब चाहिँ तपाईँको 5 किलोमिटर जति हाम्रो चाहिँ पिचो ढलान भएको छन्। त्यसले गर्दाखेरि पनि शिक्षाको हकमा अहिले हाम्रो एउटा मात्रै कलेज अहिले यो चाहिँ प्राइभेट र अब सिग्रापुर भनेर यहाँ सञ्चालन गरेका छौँ। त्यसपछि चाहिँ अरू चाहिँ हाम्रो वडाभित्र 4 चाहिँ माध्यमिक विद्यालय, एउटा चाहिँ तपाईँको आधारभूत विद्यालय छ र त्यहाँ पनि हामीले चाहिँ गत साल ढलान गरेर र एक प्रकारको अलिकति मात्रै बाँकी छ। अब हामी यसपालि चाहिँ त्यो पनि पुरा गर्छौँ र जुन बेला चाहिँ यो घट्टेखोलादेखि यता हाम्रो बस दक्षिण अरुणोदय माविसम्म आउने बाटो हिजो चन्द्र शमशेरको पाला युद्ध शमशेरको पालामै चाहिँ त्यहाँ चाहिँ बाटो गाडी नउग्लेर त्यहाँ चाहिँ गर्न नसकेर छोडिदिएको ठाउँ थियो। त्यसलाई चाहिँ हामीले यसपाला यो 6 वर्षभित्र चाहिँ त्यो पनि एउटा बाटोलाई ढलान गरेर पुल बनाएर त्यो पनि एउटा बाटो सञ्चालन गरेका छौँ। नमस्कार, म दक्षिणकाली नगरपालिका वडा नम्बर 5 को वडा सदस्य मदन कुमार महर्जन र यो बाटो सम्बन्धी केही कुराहरू गरिरहँदाखेरि हामीले दक्षिणकाली नगरपालिकाको आयोजनामा हामीले एउटा डिपिआर बनायौँ। शेषनारायण मन्दिर परिसर शान्तिवन बाटिकादेखि डोल्लु र सेतीदेवी निस्कने जुन बाटो झन्डै झन्डै 12 किलोमिटरको एउटा डिपिआर 39 करोडको लागतमा एउटा डिपिआर बनेको थियो र त्यो डिपिआर त्यो बाटोलाई चाहिँ झन्डै यो दोस्रो चाहिँ कार्यकाल यो हामी निर्वाचित भइरहँदाखेरि दक्षिणकाली नगरपालिका प्रदेश सङ्घबाट चाहिँ क्रमिक रूपमा चाहिँ अहिले ठाउँ ठाउँमा चाहिँ यो ढलान हुने क्रम आजसम्म पनि यो बाटो ढलान भइरहेको अवस्था देखिन्छ। यो बाटो चाहिँ हाम्रो नगरपालिकाको वडा नम्बर 5 को चाहिँ एउटा बाहिरी चक्रपथ जस्तै भित्री सडक बस्तीको बाटो र यो बाटो शान्तिवन बाटिका हुँदै चाहिँ तपाईँको चाहिँ यहाँ डोल्लु आउने र डोल्लुबाट चाहिँ बाघखोर हुँदै फेरि यो स्कुलसम्म आउने, स्कुलबाट चाहिँ यो एउटा वडाबाट अर्को वडा जान मिल्ने एउटा चाहिँ भोलि राजमार्ग को पनि वैकल्पिक मार्गको रूपमा चाहिँ प्रयोग गर्न सकिने यो एउटा महत्त्वपूर्ण बाटो देखिन्छ। यो
त्यसले गर्दाखेरि पनि अब यो वडा कार्यालयमा हामीले आँखाको एउटा चाहिँ आँखाको चाहिँ एउटा हस्पिटलको पनि व्यवस्था गरेका छौँ। र त्यसपछि यो भवन पनि पहिला एक तला मात्रै थियो र अब मन्दिर बाटो भएर आइसकेपछि यो भवन पनि दुई तला बनाएर एक प्रकारको चाहिँ भनौँ न एउटा टाढाबाटै देखिने गरी चाहिँ एउटा वडा कार्यालयको चाहिँ वातावरण बनाएको छौँ। त्यसले गर्दाखेरि पनि अब यो देखिने कामहरू भए र विद्यालयको हकमा पनि अब 72 चाहिँ भूकम्पले विद्यालय धेरै बिग्रेका थिए, त्यसलाई चाहिँ रेट फिटिङ गऱ्यौँ र आधारभूत विद्यालय डल्लुम पनि नयाँ भवन बनायौँ। र अहिले चाहिँ एउटा भर्खरै यो चाहिँ यो भनौँ न निर्वाचनभन्दा पछि चाहिँ एउटा ट्याङ्की चाहिँ एउटा हाम्रो डल्लुको फलाकु भन्ने ठाउँमा एउटा ट्याङ्की बनाएका छौँ। त्यो चाहिँ सबभन्दा माथि डाँडोमा छ र त्यो ट्याङ्कीमा पानी हालेपछि अब कोही पनि मान्छे चाहिँ कसै कुनै पनि घरमा पानी आएन, अब हामीलाई चाहिँ पानी भएन भन्नु नपर्ने गरी एउटा पानीको व्यवस्था गरेका छौँ। स्वास्थ्यको हकमा यहाँ भर्खरै चाहिँ अहिले हामीले चाहिँ अब भनौँ न अहिले निर्माण पनि गरिरहेछौँ। यो सबभन्दा पहिला हाम्रो धेरै पुरानो चाहिँ यो पौराणिक कालदेखिकै यहाँको चाहिँ स्वास्थ्य चौकी र अहिले चाहिँ यसलाई अलिकति वृहत बनाएर हामीले चाहिँ अब यो भनौँ न अब सुत्केरी गर्ने पनि यहीँ बनाउने भनेर हामीले चाहिँ पैसा नगरपालिकाले पैसा हालेर काम भइरहेछ र छिटै चाहिँ यसको पनि सञ्चालन हुने अवस्था छ। र एउटा सामुदायिक प्रहरी भवन पनि हामीले यही वडामा बनाएको छौँ, यही बाटोमा छ, यहाँले देख्नु पनि सक्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ कुडेली फाँटमा सिँचाइको काम गरिरहेको छ, सिँचाइ पनि एकदमै जनताहरूलाई एक प्रकारको चाहिँ नभई नहुने अन्न त खानु पर्यो, त्यसको लागि पनि हामीले सिँचाइको लागि चाहिँ धेरै भनौँ न करिब करिब चाहिँ धेरैवटा कुलोहरू निर्माण गऱ्यौँ। यी मूलबाटै चाहिँ पानी लगेर अहिले अब करिब करिब हाम्रो अब 3-4 दिनमै हाम्रो कुडेली फाँटमा चाहिँ सिँचाइको पनि व्यवस्था भनौँ न यो रोपाइ पनि भइसक्छ र ट्याङ्की बाटो मैले भनिहालेँ यो ढल निकासदेखि लिएर धेरै कामहरू चाहिँ अहिले हाम्रो वडामा भइरहेछ, मठ मन्दिरदेखि लिएर र एउटा चाहिँ हाम्रो दक्षिणकाली नगरपालिका चाहिँ एउटा 5 नम्बरवटा चाहिँ दक्षिणकालीको मुटु नै हो भन्छन्। त्यसले गर्दाखेरि पनि अब यो कुरो चाहिँ अब मैले यहाँलाई जानकारी गराएँ।